हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ नेसनल करिकुलम फ्रेमवर्क। कतिले चाहिँ हाम्रो नेपाल करिकुलम फ्रेमवर्क भनेर बुझिरहेको हुन्छन्, त्यस्तो गलत चाहिँ नबुझ्नु होला है। एनसिएफ भन्ने बित्तिकै एउटा कुनै पनि गाउँको सहरको होइन कि एउटा देशभरिकै हाम्रो करिकुलमको फ्रेमवर्कलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै आज तपाईँहरूले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो एनसिएफको काम के हो त? एउटा देशभरिकै लागि हाम्रो एउटा करिकुलम बनाउनु पर्ने हो। अर्थात् देशमा हाम्रो धेरै स्टुडेन्टहरू हुन सक्छन्, कोही गाउँका, कोही सहरका, कोही नेपाली बुझ्ने, कोही अरू भाषा बुझ्ने हुन सक्छन्। ती सबैलाई चाहिँ के गर्नु हो त? ध्यानमा राखेर चाहिँ सबैलाई चाहिँ सोचेर कुन कोर्स कसले पढ्न सक्छ त, हैन? त्यो सबैलाई समान तरिकाले सोचेर नै हाम्रो एउटा पाठ्यक्रम बनाउनु नै हाम्रो के हो त? नेसनल करिकुलम फ्रेमवर्क हो। अब नेपालको लागि छ भनेदेखि चाहिँ हामी नेपाली जनताको लागि सोच्छौँ। त्यही कुरा हाम्रो इन्डियाको नेसनल करिकुलम फ्रेमवर्क हो भनेदेखि उसले आफ्नै देशको लागि सोध्छ क्या। अर्थात् हरेक देशको हाम्रो यो नेसनल करिकुलम फरक हुनसक्छ। हेर्छ नि हामी विदेशहरूमा +2 ब्याचलरकै फरक तरिकाले हुन्छ, नेपालमै फरक तरिकाको छ। प्राय नेपाल र इन्डियाको हाम्रो मिलिरहेको हुन्छ, किनकि इन्डियामा जे छ हाम्रो नेपालमा त्यही नै हामीले एज एडप्ट गरिरहेको हुन्छौँ। चाइनाको फरक छ, होइन? त्यसरी अरू कन्ट्रीको हाम्रो फरक हुनसक्छ क्या। तर नेसनल करिकुलम फ्रेमवर्कलाई हामीले यति कुरा चाहिँ ध्यानमा राखेर बुझ्नुपर्ने हुन्छ कि यो फ्रेमवर्कले हाम्रो टिचर र हाम्रो स्कुल र स्टुडेन्ट ती सबैलाई सोचेर चाहिँ एउटा करिकुलम बनाउँछ, जुन चाहिँ सबैको लागि बेस्ट हुन्छ। यसरी बनाइन्छ कि टिचरहरूलाई पढाउन पनि सजिलो, स्टुडेन्टलाई बुझ्न पनि सजिलो। यस्तो नहोस् कि टिचरलाई पढाउन सजिलो तर स्टुडेन्टलाई बुझ्न गाह्रो, त्यस्तो होइन है। सबैलाई ध्यानमा राखेर हाम्रो एउटा बनाइएको करिकुलम हुन्छ, जसलाई हामीले के भन्छौँ त? एनसिएफ। हेर्नु नि यहाँनिर हाम्रो नेसनल करिकुलम फ्रेमवर्क। यहाँ मान्छे छ भनेर नसोच्नु होला, खासमा चाहिँ हाम्रो यतापट्टि बुक हो क्या। बुकको डिजाइनिङ कसरी गर्ने, डिजाइन भनेको कलरहरू, फोटोहरू होइन क्या। के कुराहरू पढाउने, होइन? के कुरा जान्न मन लागेको हुनसक्छ स्टुडेन्टहरूलाई, के जान्दा उसलाई भविष्यमा फाइदा हुनसक्छ त। ती कुराहरू नै हाम्रो एनसिएफले डिसाइड गर्छ क्या। जस्तो हामीले कुन किताबहरू पढ्नुपर्ने हुन्छ, होइन? के कुरा हामीले जान्नुपर्ने हुन्छ, ती सबै कुरा हाम्रो एनसिएफले डिसाइड गर्छ। ल, यति त हाम्रो आजको टपिक है। अब हामी आफ्नो कन्टेन्टतिर लागौँ न त, है? अर्थात् अब हामी आफ्नो एनसिएफको डिस्क्रिप्सनतिर लागौँ र यसमा हामीले एनसिएफमा भनेको के हो, होइन? हाम्रो एनसिएफको स्ट्रक्चर र के सब्जेक्टहरू चाहिँ एज अ मेजर रहेको छ। त्यसै गरी हाम्रो नेसनल करिकुलम फ्रेमवर्कको एम के हो, उद्देश्य के हो त, उसको गोल भनौँ, पर्पज भनौँ, उसको मिसन के हो त हाम्रो एनसिएफको, त्यो कुराहरू जान्नेछौँ। तपाईँहरूले बेसिक आइडिया लगाइसक्नु भएको छ, तर म तपाईँहरूलाई एकदमै डिटेलमा भन्न चाहन्छु। र नबुझेको कुराहरू भिडियो तुरन्तै पज गर्नु होला र हामीलाई कमेन्ट गरेर क्वेसनहरू सोध्न सक्नुहुन्छ है। र कतिजनाले हाम्रो एनसिएफले चाहिँ हाम्रो स्टुडेन्ट, टिचर र स्कुलको लागि मात्र सोध्छ भनेर सोचिरहन्छन्। खासमा हाम्रो एनसिएफले चाहिँ सोसाइटीको लागि पनि प्लानहरू गरिरहेको हुन्छ। यो चाहिँ कसरी हुन सक्ला भन्ने तपाईँहरूको मनमा क्वेसन होला, किनकि हामी मान्छे हौँ क्या, र मान्छे स्कुलमै गएर पढिरहेको हुन्छ। यदि स्कुलमा राम्रो स्टुडेन्ट छ भनेदेखि पक्का ऊ लाइफमा पनि एउटा राम्रो मान्छे हुन्छ। यदि ऊ स्कुलमै हाम्रो एउटा राम्रो मान्छे बन्न सकेन, होइन, उसले आफ्नो डिसिप्लिनलाई कन्ट्रोल गर्न सकेन भनेदेखि ऊ राम्रो मान्छे हुँदैन, र हाम्रो सोसाइटीमा नराम्रो मान्छेहरू धेरै हुन्छन् क्या। हो, अर्थात् भन्ने हो भनेदेखि हाम्रो एनसिएफले राम्रो करिकुलम बनाएर स्टुडेन्टलाई राम्रो मात्र होइन, स्कुललाई र टिचरलाई मात्र राम्रो र बेस्ट बनाउने होइन कि उसले चाहिँ एउटा हाम्रो सोसाइटीलाई नै राम्रो बनाउने प्लान चाहिँ गरेको हुन्छ। ठिक छ, ती कुराहरू छन्। र स्टुडेन्टहरूले हाम्रो सबै सिक्ने भनेको स्कुलमै हो है। स्कुलमै सिक्दछन्, स्कुलमै धेरै कुराहरू एचिभ गर्छन्, जित्छन्, होइन, हासिल गर्नेछन् धेरै कुराहरू। र प्रायः हाम्रो सेकेन्डरी स्कुलको
इन्डिङसम्म चाहिँ एज तिनीहरूले धेरै कुराहरू जानिसकेको हुन्छन्। अब हामी के गरौँ त, सबैको तरिकाबाट सबैको नजरबाट चाहिँ हाम्रो यो एजुकेसन सेक्टरको विकास सोचौँ न। जस्तो हामी स्टुडेन्ट भएर पनि सोचौँ, एउटा टिचर भएर नि सोचौँ, एउटा प्यारेन्ट भएर पनि सोचौँ न त, कि हामीले शिक्षा क्षेत्रलाई एजुकेसन सेक्टरलाई चाहिँ कसरी सक्सेस दिलाउन सक्छौँ, कसरी डेभलपमेन्ट गर्न सकिन्छ त, कसरी चाहिँ हाम्रो गल्तीहरू सुधारेर एउटा नयाँ र सक्सेसफुल एजुकेसन सेक्टरको निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ त हो। ती सबै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। किनकि हामीलाई थाहा छ अहिले हामी जति छौँ हाम्रो पपुलेसन पछि पनि त्यति नै हुन्छ भन्ने छैन नि। पपुलेसन हाम्रो बढ्छ है, तपाईँहरूको पनि आफ्नो पछि बिहे होला होइन, एज बच्चाहरू हुन सक्छन्। प्राय हाम्रो पपुलेसन बढेकै केसहरू छन् है। पपुलेसन घट्नुभन्दा पनि पपुलेसन बढेकै धेरै केसहरू छ है। र यसरी हाम्रो पपुलेसन धेरै बढ्छ भनेदेखि त्यस्तो केसमा हाम्रो चाहिँ स्टुडेन्ट र टिचरलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, करिकुलम टाइम टु टाइम अपडेट गरिराख्नु पर्ने हुन्छ, कन्स्ट्यान्टली हामीले चेन्ज गरिराख्नु पर्ने हुन्छ। किनकि कुनै बेला हाम्रो 10 जना पढ्ने हुन्छन्, कुनै बेला 15 जना, कुनै बेला वर्ष बढ्दै हाम्रो अहिले हजारौँ लाखौँ मान्छे पढ्ने छन् क्या हो। त्यसरी नै हामीले आफ्नो करिकुलमहरूलाई चाहिँ चेन्ज गर्नु पर्यो। सँगसँगै समयको पनि त आफ्नै माग हुन्छ नि। हिजो हामीले क ख ग मात्र सिक्थ्यौँ, सधैँ त्यही सिकेर भएन नि त हो। आजकलको बच्चाहरू हाम्रो बोर्डमा भन्दा पनि बुकबाट भन्दा पनि अनलाइन धेरै पढिरहेका हुन्छन्, वा हाम्रो डिभाइसहरू युज गरेर पढिरहेका हुन्छन्। त्यो तपाईँलाई पनि थाहा छ र एज मैले पनि जानेको र फेस गरेको कुराहरू हो। र तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ कि जुन हाम्रो एनसिएफ छ नि, हाम्रो नेसनल करिकुलम फ्रेमवर्क, यसले चाहिँ हाम्रो भाइटल रोल खेलेको छ क्या। अल त्यो बाहिरबाट देखिँदैन कि ल यस्तो राम्रो काम हाम्रो एनसिएफले गर्यो भनेर होइन। अर्थात् हाम्रो स्टुडेन्टहरू राम्रो भए, हाम्रा विद्यार्थीहरू देशका राम्रो भए, शिक्षामा सुधार आयो, धेरै डेभलपमेन्ट भयो होइन। स्टुडेन्टले भन्छ नि त मैले आफै पढेर गरेको हो, मैले आफै सबै कुरा जानेको हो होइन। टिचरको पनि नाम लिँदैनन् कति स्टुडेन्टहरूले। तर वास्तवमा तिमीले जुन बुक पढ्यौ नि, जे कोर्सहरू पढ्यौ, त्यो कोर्स पढ्नुपर्छ भनेर बनायो कसले त? एनसिएफले हो। तिमीले यो कुरा पढेर चाहिँ फ्युचरमा राम्रो गर्न सक्छौ होइन, वर्ल्डमै बेस्ट हुन सक्छौ। त्यो डिजाइन कसले गर्यो त? हाम्रो एनसिएफले क्या। अर्थात् एनसिएफको रोल हाम्रो भाइटल छ क्या होइन, हिडेन छ, जुन हाम्रो हत्तपत्त देखिँदैन। तर हाम्रो लर्निङमा चाहिँ स्टुडेन्टको लर्निङ र हाम्रो उसको चाहिँ धेरै कुरा जान्ने कुराहरूमा हाम्रो एनसिएफको धेरै ठुलो रोल छ होइन। उसले चाहिँ एकदमै राम्रो रोल खेलेको हुन्छ, ठिक छ। र हाम्रो मिनिस्ट्री अफ एजुकेसन र टिचरहरूलाई पनि एकदमै यसले चाहिँ हाम्रो राम्रो हेल्प गरेको हुन्छ हाम्रो एज अ एनसिएफले। र एनसिएफले अरू पनि हाम्रो कामहरू गर्दछ, जस्तो हाम्रो रुल्सहरू, रेगुलेसनहरू, ड्राफ्टहरू बनाउँछन्, ताकि स्टुडेन्टहरू स्कुलमा हाम्रो के गर्न सकोस् त, पछि हाम्रो डिफ्रेन्ट लेभलमा जान सकोस्। किनकि हाम्रो पढेर मात्र भएन नि त, टेस्ट पनि लिनु पऱ्यो नि त। ल पढाउनु त पढायौँ, कसैले धेरै जान्यो, कसैले थोरै जान्यो, कसैले जान्दै जानेन। अब नजानेकोलाई त माथि लगाउनु मिलेन नि त। जति कुरा जानेर हामीले क्लास माथि बढाउनु पर्ने हो, ती सबै कुरा नजानिकन माथि लगाउनु भएन क्या हो। अर्थात् कति मार्क्स ल्याएर हाम्रो अगाडि जाने त, वा कति मार्क्स भन्दा पनि मार्क्सले कुरा नगरौँ, के कन्डिसन राख्ने त, उसले के कुरा जानिसकेपछि उसलाई अगाडि बढाउने, ती सबै कुरा हाम्रो एनसिएफले नै डिसाइड गरिरहेको हुन्छन्। र हाम्रो धेरै एमहरू छन् है हुन त नेसनल करिकुलम हाम्रो फ्रेमवर्कको, जसमध्ये दुईवटा हाम्रो एज अ मेजर रहेको छ। एउटा त हाम्रो स्टुडेन्टको निडहरू, रिक्वायरमेन्टहरू फुलफिल गर्छ, पुरा गर्छ। अर्को त हाम्रो देशको, कन्ट्रीको रिक्वायरमेन्टहरू पुरा गर्छ क्या। अब स्टुडेन्टको रिक्वायरमेन्ट पुरा गर्नु भनेको पछि त्यही स्टुडेन्ट हाम्रो देशको नागरिक हुन्छ हो। अब नागरिक मान्छेहरू, सिटिजनहरू डेभलप हुनु भनेकै हाम्रो कन्ट्री डेभलप हुनु हो। र कन्ट्री डेभलप हुनु भनेकै कन्ट्रीको निडहरू, आवश्यकताहरू फुलफिल हुनु हो। ल त्यति त छ नि, त्योभन्दा एक्स्ट्रा केही छैन नि। ल दुईवटा छ, एउटा त स्टुडेन्टलाई हाम्रो
निडहरू आवश्यकताहरू पुरा गर्नु पर्यो, अर्को हामीले देशको आवश्यकताहरूलाई पुरा गर्नु पर्यो क्या। ल अब हामी थोरै गोल्स भनौँ वा एम्स भनौँ न। हुन त माथिको हाम्रो मेन एम भयो, त्यो चाहिँ हाम्रो एज अ पुरा हुनै पर्छ हैन। त्यसैको लागि गरिन्छ डाइरेक्टली अर इन्डाइरेक्टली। तर इन्डाइरेक्टली हेऱ्यो भनेदेखि केही हाम्रा धेरै कुराहरू छन्, 10-12वटा धेरै हुन सक्छन्, तर जसमध्ये हाम्रो केही मेजर र केही फोकस गरिएका एकदमै हाम्रो एज अ प्राइमेरी गोल्सहरू वा मुख्य भन्छौँ नि हामी, त्यो सबै गोल्सहरू एम्सहरू यहाँ छ नि हाम्रो, हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हाम्रो टु प्रमोट एन अलराउन्ड डेभलपमेन्ट अफ द इन्डिभिजुअल। हेर्नु होला है, हाम्रो एनसिएफले एउटा दुईटा कुरामा मात्र होइन, कुनै पनि मान्छे कुनै पनि स्टुडेन्टको हरेक फिल्डहरू चाहिँ उसको राम्रो डेभलपमेन्ट होस्। जस्तो हाम्रो कोही म्याथमा मात्र राम्रो हुन्छ, कोही साइन्समा मात्र राम्रो हुन्छ, कोही हाम्रो सोसलमा राम्रो होला हैन। तर हाम्रो एनसिएफले के गर्छ भन्दाखेरि एउटा सब्जेक्टमा मात्र होइन, सबै सब्जेक्टमा राम्रो हुनुपर्छ। र पढाइमा मात्र होइन, एक्स्ट्रा हाम्रो एक्टिभिटी खेलकुदका कुराहरूमा, हाम्रो एज अ आर्ट्स भन्छौँ, डान्स भन्छौँ, ड्रइङको कुराहरूमा हो, यी सबैमा चाहिँ राम्रो हुनुपर्छ भनेर त्यसै अनुसार उसले कोर्सहरू डिजाइन गरेको हुन्छ। जस्तो हामी सिङ्गिङ कम्पिटिसनहरू गर्छौँ नि त बच्चाहरूमा हुँदाखेरि, ठुलोमा गराइँदैन, एकदमै नराम्रो हो। खोइ पछि मान्छे लजाउँछौँ पनि, तर बच्चामा गीत गाइरहेको हुन्छन्, नाचिरहेको हुन्छन् हो। त्यही कुराहरू नै हाम्रो प्रमोट गर्नु हो क्या। अर्थात् एनसिएफले हाम्रो एउटा चारैतिर चौतर्फी विकास भन्छौँ नि, अलराउन्ड डेभलपमेन्ट गर्छ क्या। अब फिजिकल हुन्छ, बडीको विकास गराउने कुरा हुन्छ, इन्टेलेक्चुअल, सोसल र इमोसनलहरू भयो होइन, एक्टिभ भयो, हेल्दी, प्रोडक्टिभ लाइफस्टाइल, यी सबै टाइपको हाम्रो फिल्डहरूमा चाहिँ एनसिएफले चाहिँ प्रोपर डेभलपमेन्ट गरिरहेको हुन्छ क्या हो। जति चाहिन्छ त्यति विकास चाहिँ गराउँछ है हाम्रो। अर्को चाहिँ हाम्रो टु फोस्टर अन्डरस्ट्यान्डिङ एन्ड एप्रिसिएसन अफ बायोलोजिकल, फिजिकल एन्ड टेक्नोलोजिकल वर्ल्ड। हेर्नु होला है, एनसिएफले चाहिँ हाम्रो के कुरामा चाहिँ उसको आदर सम्मान गर्न चाहन्छ, आदर सम्मान गर्न सिकाउँछ त। बायोलोजिकल कुराहरू जस्तो कोही हाम्रो स्ट्रङ होला, हेल्दी होला, कोही कमजोर होला, कोही हाम्रो लेस कमजोर अर स्ट्रङ होला हैन। सबैको आफ्नै बायोलोजिकल कुराहरू छन्, कोही ब्युटिफुल होला हैन, त्यतातिर नजाम। र त्यसै गरी अर्को हाम्रो फिजिकल र टेक्नोलोजिकल, यी सबै कुराहरूमा चाहिँ हाम्रो एनसिएफले के गर्छ भन्दाखेरि उसलाई चाहिँ एउटा राम्रो लर्नर बनाउँछ क्या। अर्थात् यी सबै कुरा चाहिँ उसले जान्नुपर्छ। जस्तो हाम्रो बायोलोजिकल कुराहरू, हाम्रो जिनका कुराहरू हैन, त्यसै गरी हाम्रो एज अ बडीभित्र भएका हर्मोन्सहरू, ब्लडहरू, यी सबैको बारेमा चाहिँ एउटा राम्रो नलेज चाहिँ दिन्छ। हुन त हामी डक्टर होइन नि त, तर पनि हाम्रो बडीमा ब्लड छ, ब्लडको ग्रुपहरू हैन, हाम्रो एज अ हर्मोन्सले के काम गर्छ, ती सबै कुरा हामीले जानेका हुन्छौँ नि त। एउटा लेभलसम्म चाहिँ हामीलाई सिकाउने काम चाहिँ गर्दछ एनसिएफले हो। किनभने एनसिएफले चाहिँ सबै फिल्डलाई चाहिँ समेटेको हुन्छ। फिजिकल कुराहरू भयो, फिटनेस हामी गर्छौँ नि त, लाइनमा प्रायः हाम्रो क्लास 10सम्म पिटी खेलाइन्छ, तर माथिको स्टुडेन्टहरूलाई खेलाइँदैन। माथिकोलाई पनि खेलाउनु पर्ने है, किनकि हाम्रो पछि मान्छेहरू झन् अल्छी हुन्छन्, उनीहरूको लागि चाहिँ झन् एकदमै बेस्ट हो। सँगसँगै हाम्रो टेक्नोलोजिकल जस्ता धेरै कुराहरूलाई चाहिँ सिकाएर चाहिँ अगाडि बढाउने कुराहरू गर्दछ है हो। किनकि हाम्रो यी सबै कुराहरू चेन्ज भइरहेको छ क्या। यी तिनटै कुरा कहिले पनि सेम हुँदैन। न तपाईँको बायोलोजिकल कुराहरू सेम हुन्छ, न तपाईँ फिजिकली सेम, बच्चा जवान बुढो हुँदै जानुहुन्छ, टेक्नोलोजी पनि चेन्ज भइरहेको हुन्छ हो। त्यो चेन्ज भएको इन्भाइरोमेन्टहरूलाई चाहिँ कसरी सिक्ने, कसरी जाने, डिसिजन कसरी लिने भन्ने कुरा प्रत्येक इन्डिभिजुअल, प्रत्येक मान्छे, प्रत्येक व्यक्तिलाई चाहिँ सिकाउने गर्दछ। त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो टु डेभलप इन द लर्नर नलेज एन्ड स्किल टु इम्पावर हिम। हेर्नु होला है, यसमा चाहिँ हाम्रो सिक्ने मान्छेको नलेजमा विकास गर्छ, उसको हाम्रो सिपमा विकास गर्छ हैन। सँगसँगै उसले काम गर्न सक्ने दक्षता, उसको काम गर्न सक्ने क्षमतामा चाहिँ बिस्तारै हाम्रो चेन्ज लिएर आउँछ, बिस्तारै उसमा चाहिँ विकास गराउँछ, उसमा भएको कुराहरूलाई चाहिँ बढाउने गर्दछ। र यी सबै कुराहरू हाम्रो चाहिँ बिस्तारै भइरहेको हुन्छन्, र पछि उसले त्यही कुराहरूबाट चाहिँ
इकोनोमिकल्ली पैसाको मामलामा पनि बिस्तारै बिस्तारै स्ट्रङ हुँदै जान्छ। यी त हाम्रो केही बेसिक कुराहरू भयो। तर सबैभन्दा राम्रो हाम्रो एनसिएफले चाहिँ जुन हाम्रो सोच्ने क्षमता हुन्छ नि हो, सोच्ने क्षमता बढाउँछ, क्रिएटिभ बनाउँछ क्या। त्यो सधैँ झ्याउ लाग्ने कुरा होइन। नयाँ नयाँ हाम्रो क्रिएसनहरू होइन, नयाँ नयाँ हाम्रो आविष्कारका कुराहरू हामीलाई एज अ सोच्नमा बाध्य गराउँछ र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ सिपहरू सिकाउन पनि हामीलाई एकदमै हेल्प गरिरहेको हुन्छ होइन। यी सबै कुराहरू हामीले सिक्न चाहिँ के गर्न सक्छौँ, फ्युचरको लागि हामीलाई एकदमै हेल्प गर्छ हो। किनकि हामीले सुरुमा क ख ग नै सिकाइन्छ क्या। सुरुमै कम्प्युटर चलाउन, कम्प्युटरमा लेखेको कुराहरू पढाउन त सिकाउँदैन नि त हो। अर्थात् हामीलाई फ्युचरमा के चाहिन सक्छ, के कुरा हामीले सोच्नुपर्ने हुन्छ, ती सबै कुरा हामीलाई चाहिँ बिस्तारै बिस्तारै स्टेप वाइज स्टेप सिकाउँछ। र एनसिएफले हामीलाई टेक्निकली र एजुकेसनली मात्र होइन, एउटा सोसल्ली होइन, सामाजिक रूपले र एउटा नागरिक एज अ सिटिजनसिप तरिकाले चाहिँ हाम्रो राम्रो र हामीलाई इक्वली चाहिँ गर्नुपर्छ भनेर सिकाउँछ। अर्थात् हाम्रो चाहिँ इक्विटी हुनुपर्छ, सोसल जस्टिस हुनुपर्छ, सबैलाई न्याय पाउनुपर्छ होइन, सबैले अपर्च्युनिटी पाउनुपर्छ होइन। किनकि हाम्रो कति धेरै ठाउँमा हेर्नु भएको छ, कुनैमा हाम्रो एज अ ठुलो मान्छेहरूलाई बढी प्रायोरिटी दिने होइन, ट्यालेन्टलाई प्रायोरिटी दिने, वा एज अ सोसलमा हुन्छ नि त, तल्लो जातको हो भनेर तँलाई प्रायोरिटी दिन्न, तँलाई राख्दिन, त्यस्ता कुराहरू गर्नु भएन है। हाम्रो अलवेज इक्विटी हुनु पर्यो। जेन्डरको बेसिसमा हुन्छ कि निडको बेसिसमा, इन्ट्रेस्टको बेसिसमा, सबै कुरामा हामीले चाहिँ जज गरेर उसलाई मात्र अपर्च्युनिटी दिने हो। उसलाई जेन्डरको बेसिसमा होइन, त केटा हो त केटी हो, वा यस्ता हुन्छ नि त हाम्रो धेरै कुराहरू होइन, वा जात जातिका बेसिसमा, केहीको बेसिसमा हुनु भएन। सिम्पली उसलाई के चाहिएको छ, उसको आवश्यकता के हो, उसको इन्ट्रेस्ट, उसलाई केमा मन लाग्छ र उसमा चाहिँ के गर्न सक्ने क्षमता छ, त्यो सबै कुराहरूलाई बुझेर हामीले उसलाई चाहिँ मौकाहरू दिनु पर्यो क्या, यत्तिकै दिनु भएन। र हामीले जति पनि मान्छेहरूलाई, स्टुडेन्टहरूलाई सिकाउँछौँ नि, उसलाई चाहिँ देशभरि मात्र होइन, हाम्रो ग्लोबल्ली अर्थात् वर्ल्डभरि नै, दुनियाँभरि नै इन्टरडिपेन्डेन्ट बनाउनु पर्यो है। यो चाहिँ हाम्रो एकदमै राम्रो कुरा हो। त्यसै गरी हाम्रो एज अ लास्टमा आउँछ, हामीले चाहिँ उसलाई कल्चरहरूलाई चाहिँ लाइफ लङसँग चाहिँ कल्चरहरू जुन हाम्रो संस्कृतिहरू हुन्छन् ती सबैलाई चाहिँ उसले चाहिँ जिन्दगीभरि चाहिँ सिकिराखोस् होइन। जति बेलासम्म बाँच्छ हो, मान्छेको जिन्दगीभर त हुँदैन, त्यही पनि हाम्रो जति बेलासम्म बाँच्छ त्यति बेलासम्म चाहिँ हाम्रो उसलाई चाहिँ सबै मार्केटिङका कुराहरू सिकाउनु पर्यो क्या। किनकि हाम्रो कल्चर चेन्ज हुन्छ। हामी पहिले के साडी कुर्ताहरू लाउँथ्यौँ, अहिले जिन्स लाउँछौँ होइन। पहिले बिस्तारै बिस्तारै के नयाँ ड्रेसहरू आउला, खानेकुरा नयाँ टाइपको आउला होइन, चाउमिन मोमो आइसकेको छ अहिले। त्यसै गरी धेरै कुरामा हाम्रो मार्केटहरू चेन्ज भइरहेको हुन्छ क्या। हामीले चाहिँ उसलाई हरेक कुरामा चेन्ज भइरहेको जुन हाम्रो मार्केटको निड छ होइन, जुन हाम्रो बजारको आवश्यकता छ, ती सबै कुराहरूसँग कसरी ट्याकल गर्ने भन्ने कुरा सिकाउनु चाहिँ पर्दछ है। मैले चाहिँ हाम्रो यो नोट चाहिँ UKSAबाट चाहिँ लेखेको है। तपाईँहरू पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ यदि डिटेलमा जान्ने इच्छा लाग्छ भनेदेखि। र आजको हाम्रो लास्ट टपिक रहेको छ करिकुलम स्ट्रक्चर एन्ड सब्जेक्ट एरिया। अर्थात् हाम्रो करिकुलम जुन हाम्रो पाठ्यक्रम छ, जसलाई हाम्रो बेसिस मानेर टिचरहरूले पढाइराख्नु भएको हुन्छ, त्यसको स्ट्रक्चर कस्तो हुनुपर्छ, त्यसलाई कसरी बनाउने, त्यसको बनावट होइन कस्तो हुनुपर्छ, र ती सबैमा हाम्रो कुन कुन सब्जेक्ट चाहिँ मिनिमम राख्ने पर्ने हुन्छ त, ती सबै कुराहरू हामी थोरै आज गर्नेछौँ है त। र हाम्रो नेपालमा चाहिँ एज अ एनसिएफको कन्सेप्टमा चाहिँ दुईवटा लेभलमा छुट्याइएको छ। एउटा हाम्रो बेसिक एजुकेसन जसमा चाहिँ हाम्रो ग्रेड 1 देखि लिएर 8 अर्थात् कक्षा 1 देखि कक्षा 8 सम्म हो। त्यसै गरी हाम्रो अर्को लेभलमा आउँछ हाम्रो सेकेन्डरी एजुकेसन, जसमा हाम्रो ग्रेड 9 देखि 12 अर्थात् 9 क्लासदेखि हाम्रो 12 क्लाससम्म र क्लास 1 to 8 सम्म। तर हाम्रो जुन यो क्लास 1 to 8 सम्म छ नि, यसलाई पनि हाम्रो एज अ मेजर 3वटा पार्टमा डिभाइड गरिएको छ। एक त हाम्रो 1 क्लासदेखि लिएर
3 क्लाससम्म, अर्को हाम्रो 4 र 5 क्लास भनेर सेकेन्ड स्टेज, र थर्ड स्टेजमा हाम्रो 6, 7, 8 अर्थात् हाम्रो 8वटा क्लासलाई 3, 2 र 3 यसरी चाहिँ डिभाइड गरिएको छ है। र हाम्रो फर्स्ट स्टेज क्लास भनौँ वा ग्रेड भनौँ 1 to 3 मा चाहिँ हाम्रो मेजर सब्जेक्टहरू हेर्न सक्नुहुन्छ। एक त ल्याङ्ग्वेज भाषा सिकाउनु पर्यो, किनकि कति ठाउँमा हाम्रो एज अ नेपाली बुझ्दैनन्, त हामीले नेपाली पनि सिकाउनु पर्यो हैन, इङ्ग्लिस पनि सिकाउनु पर्यो। त्यसै गरी हाम्रो म्याथमेटिक्सका कुरा छ, नम्बरहरू त सिकाउनु पर्यो नि त काउन्टिङहरूको लागि हैन। त्यसै गरी हाम्रो सोशल स्टडिज भयो, यसमा हाम्रो केही सामाजिक कुराहरू हैन, त्यो मान्छेहरूका बारेमा, जात धर्म भाषाहरूको बारेमा थोरै यसो टच दिनु पर्यो हैन हल्का। र अर्को चाहिँ हाम्रो क्रिएटिभ आर्ट्सहरू, ड्रइङका कुराहरू, ह्यान्ड राइटिङका कुराहरू र लोकल निड बेस्ड एजुकेसन। अर्थात् हाम्रो गाउँघरमा के चलन हुन सक्छ, के कुरा सिक्नु पर्ने, कति ठाउँमा डान्स हुन्छ, कति ठाउँमा सिङ्गिङ, कति ठाउँमा योगा हुन्छ हैन, ती सबै कुराहरू हामीले के कुराहरू सिकाउनु पर्यो। र यो त हाम्रो किन चाहिन्छ भन्ने कुरा हो, यो त हामीलाई थाहा छँदैछ, यो सब्जेक्टमा के कुराहरू राखिएको हुन्छ, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। र त्यसै गरी हाम्रो ग्रेड 4 देखि 5 मा चाहिँ हामीले नेपाली, इङ्ग्लिस, म्याथ र सोसल यी 4वटा सब्जेक्टमा चाहिँ हामीले मेजर फोकस गर्नुपर्ने हुन्छ। हेर्नु होला है, यहाँ ल्याङ्ग्वेजको कुरा छैन, यहाँ हाम्रो नेपाली भन्ने बुक नै हुन्छ है, तपाईँहरूले पनि पढिसक्नु भएको छ। र त्यसै गरी हाम्रो थर्ड स्टेज वा ग्रेड 6 देखि लिएर 8 मा हाम्रो ल्याङ्ग्वेजका कुराहरू, म्याथमेटिक्स, सोसल, साइन्स र लोकल सब्जेक्ट, यी सबै कुराहरूमा हाम्रो चाहिँ मेजरली फोकस गरिएको हुन्छ है। यी साइडमा चाहिँ यहाँनिर डिस्क्रिप्सनहरू पढ्न सक्नुहुन्छ कि कुन सब्जेक्ट किन चाहिन्छ। अब यी सबै हामीले पढेका सब्जेक्टहरू हो, हामी सबैलाई थाहा छ कि ल्याङ्ग्वेज किन चाहिन्छ, म्याथ किन चाहिन्छ, सोसल किन चाहिन्छ। तपाईँलाई थाहा छैन भनेदेखि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ वा गाह्रो लागेको केसमा। त्यसै गरी हाम्रो सेकेन्डरी लेभल ग्रेड 9 देखि 12 मा चाहिँ हाम्रो दुईटा छ, एउटा हाम्रो जेनरल स्ट्रिम छ, एउटा हाम्रो भोकेसनल स्ट्रिम छ। यो चाहिँ नयाँ सिलेबस हो है, पुरानो होइन नि, हामीले पढेको बेलाको सिलेबस छ होइन, यो चाहिँ हाम्रो एज अ नयाँ पालाको सिलेबस हो। जेनरल स्ट्रिममा हाम्रो ल्याङ्ग्वेज, साइन्स, म्याथ, सोसल स्टडिज हैन, र हाम्रो लोकल सब्जेक्टहरू हुन्थ्यो भन्दाखेरि भोकेसनलमा चाहिँ हाम्रो एग्रिकल्चर, फरेस्ट्री, साइन्स, मेडिकल साइन्स, इन्जिनियरिङ। अब इन्जिनियरिङमा पनि धेरै छन्, मेडिकल साइन्समा पनि थुप्रै छन्, हाम्रो नर्सिङका कुरा भयो हैन, भेटनरी डक्टरी पनि सुन्नु भएको छ। इन्जिनियरिङमा पनि हाम्रो मेकानिकल, कम्प्युटर, सिभिल सुन्नु भएको छ हैन। एग्रिकल्चरमा पनि धेरै छन् के हाम्रो, यसरी चाहिँ हाम्रो छुट्याइएको छ। ओ जेनरलमा चाहिँ हाम्रो धेरै थ्योरी बेसिसमा हुन्छ हो, तर हाम्रो यो भोकेसनल स्ट्रिममा चाहिँ टोटल्ली प्र्याक्टिकल बेस हुन्छ क्या, अर्थात् उसले प्र्याक्टिकल्ली धेरै कुराहरू जान्दछ क्या। अर्थात् यी हाम्रो भोकेसनल स्ट्रिमतिर गयो भनेदेखि उसले पढेर डाइरेक्ट काम गर्न सक्छ क्या, डाइरेक्ट जब गर्न सक्छ, त्यति क्यापेसिटी चाहिँ डेभलप हुन्छ। तर हाम्रो यो जेनरल स्ट्रिममा चाहिँ धेरै थ्योरी छन्, अति नै थ्योरी छ है। यो ज हामीले पनि यही पढेको थियौँ पहिले, अब राम्रो गरिएको छ हाम्रो एज अ एनसिएफले करिकुलममा धेरै नै सुधार गरेको छ। यो कुरामा म एकदमै खुसी छु र यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु है। र तपाईँहरूलाई कुनै पनि पार्टमा कन्फ्युजन छ भनेदेखि सोध्नु होला, हुन त के नै कन्फ्युजन हुने हो र, यस्तो एज अ सजिलो हाम्रो पार्ट छ। आज हामीले पढेको कुरा के छ त थोरै म एज अ रिभाइज गरिदिन्छु है। आज हामीले सुरुमा एज अ नेसनल करिकुलम फ्रेमवर्क भने के हो र किन यो चाहिन्छ, हरेक कन्ट्रीको कसरी हाम्रो करिकुलम बनाइएको हुन्छ, त्यसै गरी हामीले एनसिएफको गोल हेर्यौँ हैन, उसको उद्देश्य किन बनाइएको हुन्छ र के का लागि बनाइएको हुन्छ। र अर्को हामीले नेपालको स्ट्रक्चर पनि हेर्यौँ जुन चाहिँ हाम्रो एनसिएफले बनाएको छ, एकदमै राम्रो बनाएको छ है अहिलेकोमा, पहिलेको भन्दा धेरै राम्रो छ, एकदमै मलाई मन परेको छ। यति भन्दै बिदा मागे, हस्त, धन्यवाद।